ल अब हाम्रो युनिट 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सीको अब हामी बिहान सर्ट क्वेसन पढ्यौँ, अब हामी लङ क्वेसनतिर लाग्दैछौँ है। जस्तो अब मुख्य मुख्य हामीले अध्ययन गर्नेछौँ। जस्तो एन इनकम्प्लिट डिस्ट्रिब्युसन इज गिभेन बिलो भनेको छ। जस्तो क्लास 10 देखि 20, 20, 30, 30, 40 हुँदै हुँदै यो जम्मा 80सम्म पुगेछ र बाहिर यो चाहिँ एकदम हामीले हेर्नु पनि पर्ने छ। कुनै कुनै डाटाहरू यताउता पनि पढ्नु सक्ने चाहिँ हुन्छ है। त्यो डाटाहरू चाहिँ मिलेको छ छैन त्यो चाहिँ एकदम हाम्रो केयर गर्नु चाहिँ पर्ने चाहिँ हुन्छ यो है। कहिले कहिले डाटाहरू यता त हुन्छ, तिम्रो त्यो ब्यालेन्स मिलाउनु नानी, त्यो तिम्रो ब्यालेन्स मिलिरहेको छैन क्या, त्यो अलिकति काम मिलिरहेको छैन है। ओके, अब हामीले यस्तो प्रकारले बसिसके पछाडि यहाँ एकछिन, यहाँ वर्डको यहाँ कति के प्रब्लम भइरहेछ। भयो ओके, ल यहाँ हेरौँ है त। अब हामीले यहाँनिर इन्कम्प्लिट जस्तो खालको हामीले एउटा दिएको छ। अनि यसले के भन्छ भन्दाखेरि फ्रिक्वेन्सी, अब यहाँ यस्तो दिएको छ, यहाँनिर हामीले यसरी वाट दिएको छ, यहाँ पनि वाट दिएको छ है। अब कहिले कहिले चाहिँ यसले के भन्छ, यहाँ ए राखिदिन्छ, यहाँ बी राखिदिन्छ। अब ए बी धेरै आएको हुनाले कहिले कहिले यहाँ पी राखिदिएला, यहाँनिर तिमीलाई क्यू राखिदिएला। अब कहिले कहिले यहाँनिर F1 राखिदिएर यहाँ F2 राखिदिएला, यो विभिन्न खालको हुनसक्छ क्या। यसलाई चाहिँ के भन्छ भन्दाखेरि मिसिङ फ्रिक्वेन्सी भन्छ क्या, मिसिङ फ्रिक्वेन्सी यसलाई भन्छ होइन। जस्तो हामीले यसको मान निकाल्नु पर्ने, जस्तै 10 देखि 20 को 12 छ, 20 देखि 30 को 30 छ, 30 देखि 40 को यहाँ नम्बर कति त्यो थाहा छैन, 40 देखि 50 को 65 छ, 50 देखि 60 को थाहा छैन, 60 देखि 70 को 25 छ, 70 देखि 80 को 18 छ र टोटल जोड्दा चाहिँ 229 पुग्दो रहेछ। अब यसले वाट भन्छ, कहिले कहिले चाहिँ यसले मान निकाल भनेर डाइरेक्ट पनि ए र बी दिनु सक्छ होइन। कहिले कहिले जस्तो यहाँ ए र बी को मान निकाल भन्छ, फाइन्ड द भेल्यु अफ पी एन्ड क्यू भन्छ, कहिले कहिले फाइन्ड द भेल्यु अफ F1 एन्ड F2 भन्छ होइन। अब यसले यस पछाडिको चाहिँ मुख्य कुरा चाहिँ के हामीले ध्यान दिनुपर्छ भने नि, अब यसपछिको यहाँ तलको मान, यहाँ जुन तल मान दिन्छ त्यो एकदम महत्त्वपूर्ण हुन्छ है। अब यसपछि यहाँ तल मान दिन्छ यसले, इफ द मिडियन भेल्यु इज 46 भनेपछि हामीले यहाँ मिडियनको मान दिएको छ है। यसको मिडियन चाहिँ 46, फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज भनेको छ यसलाई। अब यति मात्रै त हामीले प्रायः जस्तो 10 अङ्कले सोध्दैन, हामीले योभन्दा अलिक बढी नै नम्बर चाहिँ हामीले के अरे क्वेसन चाहिँ सोध्छ यसले होइन, अरू पनि सोध्छ। तर अब हामीले चाहिँ के गऱ्यौँ त भन्दाखेरि यहाँनिर मिडियन भेल्यु चाहिँ 46 छ अनि यसलाई मिसिङ फ्रिक्वेन्सी निकाल भनेको छ। अब यसको मिसिङ फ्रिक्वेन्सी दिएको छैन है, मिडियन भेल्यु इज गिभेन। यसले मिडियन दिएको हुनाले के गर्नु पर्यो, लेट मिसिङ फ्रिक्वेन्सिज अफ 30 एन्ड 40 एन्ड 50 एन्ड 60 आर ए एन्ड बी। मैले पनि ए र बी माने। अब कुनै कुनै सरहरूले यसलाई F1 र F2 मान्नु सक्नुहुन्छ, त्यो पनि पाइन्छ। तर मैले F1 र F2 चाहिँ किन मानिनँ भने यो F1 र F2 चाहिँ यो Fसँग कन्फ्युज हुने हुनाले मैले मानिनँ। तर तिमीले पनि F1 र F2 मान्नु पाउँछौ, ए र बी पनि मान्नु पाइन्छ। म चाहिँ सजिलोको लागि मैले चाहिँ ए र बी माने है। अब यसको हामीले CF टेबलहरू यसलाई त्यसरी बनाउने। अब हाम्रो यहाँनिर CF टेबलहरू चाहिँ के भयो त भन्दाखेरि यहाँ हेर्नु है त। अब यसो क्लास 10 देखि 20, 20, 30, 30, 40, 50 हुँदै हुँदै 80सम्म पुग्यो। ए भनेको ए माथिको राख्नुपर्छ होइन, 12, 30, ए 65, बी 25, 28, यसो ए 18 गरेर यस्तो हालेर राख्यौँ हामीले। अब CF चाहिँ कसरी निकाल्नु पर्ने, यो 12 लानु पर्यो, 12 मा 30 जोड्दा 42। अब 42A गर्नु पाइँदैन है, 42 प्लस एलाई चाहिँ एकै ठाउँमा राखेर यसलाई हामीले 42A गर्नु पाइँदैन क्या। यसलाई 42A गर्न नपाइने हुनाले यसलाई A प्लस 42 अथवा 42 प्लस ए राख्नुपर्छ। अब त्यसरी फेरि यसलाई जोड्दाखेरि के हुन्छ, यो A प्लस अब 42 र 65 जोड्दाखेरि 107 अनि फेरि यसलाई यसरी जोड्दाखेरि यहाँ B आयो है। अनि A प्लस B प्लस 107 अनि यसरी जोड्दाखेरि अङ्क जोडिन्छ, A प्लस B प्लस 132, यसरी जोड्दाखेरि A प्लस B प्लस 150। अब तिमीले यसरी ठाडो जोड्यौ भने पनि यो के हुन्छ भने नि A प्लस B राख्नुपर्छ, अङ्कले जोड्दाखेरि चाहिँ के हुन्छ हाम्रो यो 150 भएर यसरी आयो है। यो चाहिँ यस्तो प्रकारले यो चाहिँ बस्ने हुन्छ। अब
अब हामीले के गर्छौँ त भन्दाखेरि n भनेको 229 यो क्वेसनले दिएकै छ 229 हामीले यो क्वेसन दिएको छ हैन त्यस पछाडि अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि मिडियन बराबर 46 अब यो 46 दिएको हुनाले हामी के गर्छौँ त भन्दाखेरि यहाँ एउटा कुरा गर्छौँ यो 46 कहाँ पर्छ भन्ने कुरा हेर्छौँ क्या यो 46 चाहिँ कहाँ पर्छ त भन्दाखेरि 30 देखि 40 हैन 40 देखि 50 मा पर्छ यो 46 चाहिँ 40 देखि 50 मा पर्छ त्यसकारणले 46 लाइज इन द क्लास कतिमा पर्छ त इन द क्लास 40 to 50 मा पर्छ अब यसपछि यहाँ हामी समीकरण डेभलप गर्छौँ अब के गर्छौँ भन्दाखेरि n बराबर यहाँ हेर्नु त यी n बराबर a plus b plus 150 छ र n को मान चाहिँ कति रहेछ 229 अब हामीले यहाँ के गर्छौँ n बराबर a plus b plus 150 n को मान 229 बराबर a plus b plus 150 अनि a plus b अनि 229 बाट 150 गर्दाखेरि 79 अब यो 79 लाई हामी यसलाई यतिकै राख्छौँ हैन कहिले कहिले चाहिँ यो तिमीले सिधै a plus b को मान प्रयोग गर्नुपर्छ है a plus b बराबर 79 भनेर राख्नु पर्ने हुन्छ समटाइम्स कहिले कहिले चाहिँ तिमीले के गर्नुपर्छ a बराबर 79 माइनस b राख्नु पर्ने पनि अवस्था हुन सक्छ अब कुन अवस्था हो यसलाई यतिकै छाड दिने यो केही फरक पर्दैन पछि कपी चेक गर्नेले यस्तो गर्यो कि यस्तो गर्यो भने त्यो हेर्दै हेर्दैन है अब ग्रेजुएट लेभलको सानो सानो कुरा यस्तो माथिको हेरेर सम्भव पनि यसको चाहिँ हुँदैन अब एउटा इक्वेसन के आयो a plus b बराबर 79 यो चाहिँ अब कसरी थाहा पायौं भन्दाखेरि हामी सिधै n जोड्दाखेरि n भनेको चाहिँ a plus b plus 150 भयो है अब यो a र b चाहिँ यहाँ थिएन कहाँबाट आयो भन्दाखेरि यो 30 देखि 40 को फ्रिक्वेन्सीलाई हामीले a मानेको 50 देखि 60 को हामीले b मानेको तर तिम्रो स्कुल कलेजका सरहरूले क्याम्पस सरहरूले यसलाई f1 र f2 मान्नु भयो भने पनि कुनै आपत छैन तिमीले मान्दा पनि आपत हुँदैन a र b मान्दा पनि पाइन्छ यो ठुलो कुरै भएन है अब यो एउटा इक्वेसन a plus b बराबर 79 भन्ने कुरा भयो अब यसपछि हामीले कुन सूत्र लगाउनु पर्ला भन्दाखेरि क्वेसन हेर्दा यहाँ मिडियन भनेर दिएको छ क्या मिडियन भ्यालु भनेको हुनाले अब तिमीले मिडियनको सूत्र लगाउनु पर्यो मिडियन भनेको के हुन्छ l plus n/2 minus ca by f multiply s अब यो मिडियन 46 क्वेसनले दिएकै छ अब यो मिडियन कहाँ पर्छ भन्दाखेरि यो मिडियन चाहिँ 40 देखि 50 मा पर्छ त्यसकारण यसको l भनेको 40 अब n/2 को मान यहाँ छैन अब हैन यहाँ सर्तै हामीले निकालेको छैनौं n भनेको 229 का मुनि 2 किनभने यो यसको n भनेको त 229 यसले दिएकै छ हामीलाई हैन 229 का मुनि 2 भयो माइनस अब cf भनेको चाहिँ नि हाम्रो उत्तर जहाँ पर्छ त्यो भन्दा एक स्टेप माथि यो एक स्टेप माथि चाहिँ हाम्रो cf हुन्छ हाम्रो उत्तर जहाँ पर्छ हाम्रो उत्तर यहाँ परेको हुनाले यो एक स्टेप माथिको चाहिँ जहिले पनि हाम्रो यो cf हुन्छ है यो चाहिँ हाम्रो के भयो त cf भयो त्यसकारण हाम्रो cf चाहिँ a plus 42 हो अब तिमीले यहाँनिर यो a plus 42 लाई चाहिँ कोषमा राखेन ब्राकेटमा राखेन भने यो गल्ती हुन्छ किन गल्ती हुन्छ अगाडि त माइनस छ र यो माइनस हुनाले तिमीले सिधै यसरी a plus 42 मात्रै राख्यो भने त यो त गल्ती भयो यो a plus 42 राखेर त गल्ती भयो कारण यसको अगाडि माइनस हुनाले माइनस भन्दा पछाडि दुईटा आयो भने चाहिँ कोष राख्नुपर्छ हैन त्यसपछि अब यसको f उत्तर जहाँ पर्छ त्यसको f यो 65f हो हैन यसको f भनेको 65 अनि i भनेको यसको फरक कति छ i भनेको चाहिँ कस्तो भने यो उत्तर कहाँ पर्छ हैन उत्तर कहाँ पर्छ त्यसको बीचको चाहिँ यसको चाहिँ i हुन्छ अथवा h हुन्छ र यसको h को फरक चाहिँ हामी के हो 10 भयो अब कुनै कुनै सरले यो h को ठाउँमा i पनि प्रयोग गर्न सक्नुहुन्छ केही फरक पर्दैन त्यो चाहिँ i पनि हुन सक्छ h पनि हुन सक्छ है अब अलिकति यहाँनिर यसको समस्या देखा पर्छ मिडियन 46 l भनेको 40 प्लस अनि यो 229 का मुनि 2 माइनस cf भनेको a plus 42 अनि बाइ 65 मल्टिप्लाई 10 अब यहाँ सरल गर्दा एउटा आइडिया चाहिँ के लगाउनु पर्छ नि तिमीले यसमा केही पदहरुलाई एकसाथ लानु सकियो नि यसलाई र यसलाई एकैचोटी लानु सकिन्छ क्या कसरी लानु सकिन्छ भन्दाखेरि सुरुमा यसरी गर्यो हैन यहाँ 46 माइनस 40
46 माइनस 40 गर्यो अनि यो त हरमा छ, यो हरको माथि जान्छ, माथिको तल आउँछ। त्यसकारण यो के भयो 46 होइन माइनस 40 भइहाल्यो होइन। अनि त्यसपछि के गर्नुपर्छ भन्दाखेरि मल्टिप्लाई, यो त 10 का मुनि 65 हो, यो त यता आउँदा के हुन्छ यो 65 का मुनि 10 हुन्छ क्या, यो उल्टेर आउँछ क्या यसरी। यो यसरी लग्यो भने चाहिँ यता कति बाँकी रह्यो अब 229 का मुनि 2 माइनस a प्लस 42 यति मात्रै रह्यो क्या। अब तिमीले यहाँ लसले पनि गर्नु पाइन्छ, यो लसले पनि गर्नु पाइन्छ होइन। अब टिचरहरूले चाहिँ कति मास्टर माइन्ड कति लगाउँदा ठिकै हुन्छ, अब विद्यार्थीमा कति अप्ठ्यारो पर्ने हो कि भन्ने हिसाबले सुरुमा 46 माइनस 40 गर्ने मल्टिप्लाई, यो 10 का मुनि 65 लाई उल्टाउने, 65 का मुनि 10, अब यहाँ बाँकी र 229 का मुनि 2 माइनस a प्लस 42। अब तिमीले यसमा घटाएर गुणा गरेर भाग गर भने ठ्याक्कै 39 हुन्छ अनि 229। अब यहाँ त लस निकाल्नु पर्छ, हेर यो 2 ले नि यसलाई कोष खोल्नु पर्छ, 2 ले a लाई गुणा गर्दा माइनस 2a अनि यो 2 ले 42 लाई गुणा गर्दा माइनस प्लस माइनस 84 अनि त्यसपछि क्रस गुणा गरिदियो 39 दुना 78 अनि त्यसपछि 229 बाट 84 घट्यो भने 145 माइनस 2a अनि यो माइनस 2a लाई अगाडि लाने अनि यो 145 बाट 78 घटायो भने 67। अब यसलाई भाग गर्नु बित्तिकै a बराबर 33.5 हुन्छ है। तर यो a कहिले पनि माइनस पनि हुँदैन र यो पोइन्टमा पनि आउँदैन। जुन यो a छ यो दुईटै कुरा आउँछ, यो a चाहिँ हाम्रो माइनस पनि हुँदैन पोइन्टमा पनि आउँदैन, किनभने फ्रिक्वेन्सी भनेको त नम्बर हो, नम्बर कहिले पनि दशमलवमा आउँदैन, फ्र्याक्सनमा आउँदैन होइन। यो माइनस पनि हुँदैन यो पोइन्टमा पनि आउँदैन, तर के भयो हाम्रो त पोइन्टमा आइदियो है। हाम्रो त कति भयो भाग गर्दाखेरि त 33.5 आयो, तर यो a भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी हुनाले यो 33.5 लाई 34 बनाउनु पर्छ। यस्तो खालको चिन्ह लेख्यो भने लगभग भन्ने अर्थ लाग्छ। यो 33.5 चाहिँ यो चाहिँ 34 भयो। अब यसरी लगभग लाँदा नि यो 33.0 के अरे यो 33.0 33.1 33.2 33.3 33.4 थियो भने यो 33 नै हुन्छ। 33.5 33.6 33.7 33.8 33.9 भयो भने चाहिँ यसलाई कति लेख्नुपर्छ 34 लेख्नुपर्छ क्या। राउन्डिङ गर्ने तरिका चाहिँ त्यो हो। त्यही कारण यहाँ 33.5 को लगभग करिब करिब यो 34 हुन्छ। कारण पनि यहाँ लेखेको छु, कारण लेखिरहनु आवश्यक पनि छैन, लेख्दा पनि हुन्छ। a इज फ्रिक्वेन्सी विच इज अलवेज इन होल नम्बर, होल नम्बर अथवा यो चाहिँ के हुन्छ नेचुरल नम्बर हुनुपर्छ भनेको पोइन्टमा हुनु हुँदैन। अब कुनै कुनै टिचरहरूले कुनै कुनै विद्यार्थीले कारण अर्को लेख्न सक्छ, a नेभर बी इन फ्र्याक्सन, यो कहिले पनि भिन्नमा हुनु हुँदैन किनभने यो त संख्या हो। त्यसो हुनाले हाम्रो a को मान 33.5 होइन, a को मान चाहिँ कति हुन्छ 34 हुन्छ, 34 हुन्छ। अब b को मान कसरी निकाल्ने भन्दाखेरि हामी यहाँ त समीकरण छ नि त, a प्लस b बराबर 79। अब फ्रम इक्वेसन नम्बर 1 a प्लस b इक्वल टू 79। अब a को मान 34 राख्ने, 34 प्लस b बराबर 79। b बराबर अब हामीले 79 माइनस 34 देखाउनु पर्दैन, सिधै 45। अब तिमीले चाहिँ के चाहिँ देखाउनु पर्छ नि, मिसिङ फ्रिक्वेन्सीज अफ 30 to 40 and 50 to 60 आर 34 and 45। तिमीले यो a र b को मान अगाडि पछाडि जुन पनि निकाल्न सक्छौ। यो a र b को मान तिम्रो कहिले b को अगाडि मान आउला, कहिले a को मान अगाडि आउला, नो म्याटर, डजन्ट म्याटर, यसले केही असर गर्दैन। तर उत्तर लेख्दाखेरि चाहिँ के मिलाउनु पर्यो तिमीलाई, पहिलो कुन हराएको रहेछ, पहिलो भनेको 30 देखि 40 को लेख्नु पर्यो, दोस्रोमा चाहिँ कति लेख्नु पर्यो त 50 देखि 60 को भनेर हामीले यसरी यस्तो प्रकारले हामीले उत्तर राख्यौं। यो प्रश्न भयो नि ल। अब यो यसरी हेर्ने र यो यसरी म नोट पनि पठाएपछि त यो झन् भइ नै हाल्छ है। ओके, अब हामीले फेरि अर्को क्वेसन, तर तिमीलाई यति मात्र त सोध्दैन, यहाँनिर तिमीलाई अरू थपेर पनि सोध्छ नि फेरि क्वेसन त है। अब म यस्तै टाइपको फेरि म अर्को गर्दैछु, अर्को थप। द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ 100 फ्यामिलीज आर गिभन बिलो।
यो 100 जनाको यहाँ गिभन बिलो द नम्बर अफ फ्यामिलीज करेस्पोन्डिङ टु एक्सपेन्डिचर ग्रुप 20 to 40, 60 to 80 आर मिसिङ, हराएको छ है, हराएको छ फ्रम द टेबल। हाउएभर द मिडियन इज नट 50, यसको मिडियन चाहिँ 50 भन्ने कुरो थाहा छ हामीलाई, तर यहाँनिर दुईटा कुरो चाहिँ हराएको छ हैन, 20 to 40 र 60 to 80 हराएको छ। अब हाम्रो तालिका चाहिँ यस्तो छ है। अब मैले यहाँनिर अलिकति मैले यहाँ थैता पनि गरेको छु। जस्तो हाम्रो टेबल यस्तो छ, एक्सपेन्डिचर इन रुपिस, नम्बर अफ फ्यामिलीज हैन। अब यहाँ यस्तो खालको यहाँ दिएको छ र अब यहाँ तल चाहिँ के छ, द मिसिङ फ्रिक्वेन्सीज, हामी के फाइन गर्नुपर्ने, द मिसिङ फ्रिक्वेन्सीज एन्ड द मेन भ्यालु अफ द होल फ्यामिली। तिमीलाई यति मात्र त प्रायः सोध्दैन, पहिला चाहिँ सोधियो होइन, अब चाहिँ यस्तो धेरै सोध्दैन यस्तो। त्यस्तो भएको हुनाले तिमीले के गर्नुपर्छ त भन्दाखेरि यसले जोइन्ट क्वेसन चाहिँ सोध्नु सक्छ है। अब त्यस कारण हामीले यसको एन्सर दुईवटा कुरा निकाल्नु पर्यो, हराएको फ्रिक्वेन्सीहरू कति कति हुन् र त्यसपछि द मिन भ्यालु चाहिँ यसको चाहिँ कति भनेर यो कुरा हामीले पत्ता लगाउनु पर्ने भयो। ओके, अब यसपछि हामी यसलाई के गर्ने भयौँ त भन्दाखेरि अब हेर्नु त यहाँ सोल्युसन दिएछ n बराबर 100, किनभने यसले माथि भनेकै छ हेर 100 फ्यामिलीज भनेको छ, n इक्वल टु 100, मिडियन इक्वल टु 50, यसले मिडियन पनि यहाँनिर भनेको छ, मिडियन पनि भनेको छ। अब हामीले लेट मिसिङ फ्रिक्वेन्सीज 20 to 40 एन्ड 60 to 80 आर ए एन्ड बी। मैले अहिले भनिसकेँ तिमीले यसलाई F1 र F2 पनि मान्न सक्छौ, ए र बी पनि मान्न सकिन्छ, त्यो ठुलो कुरै भएन होइन। त्यसपछि एक्सपेन्डिचर यो टक्कै यसरी राख्ने हो, अनि यसरी एफ राख्ने हो, जहाँ मिसिङ छ ए र बी राख्ने हो। अनि त्यसपछि सिएफ सुरुमा यो काम गर्नुपर्छ है, 14 मा ए जोड्दा 14 प्लस ए पनि लेख्नु पाइन्छ, ए प्लस 14 लेख्नु पाइन्छ, त्यो सब मतलबै भएन है। तिमीले ए प्लस 14 लेखा अथवा 14 प्लस ए लेखा, त्यो सब मतलब हुँदैन। अब यसलाई जोड्दाखेरि ए प्लस 14 र 27 जोड्दा 41, यसलाई जोड्दा ए प्लस बी प्लस अनि 41, अनि फेरि यसलाई जोड्दाखेरि ए प्लस बी 41 र 15 जोड्दा 56, पहिला यति भयो। यो यतातिरको अहिले यस्तो कामै आएको छैन है। पहिला त हाम्रो त मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो नि त। अब सेम प्रोसेस हुन्छ, अघि जस्तो हाम्रो प्रोसेस हुन्छ है। यहाँ त ए बराबर ए प्लस बी प्लस 56, अनि पछि यो n को मान त 100 इक्वल टु ए प्लस बी प्लस 56, अनि ए प्लस बी भनेको 100 बाट 56 घटायो भने 44। अब यसलाई पनि यतिकै छाड्दिने कि भरे बा ए को मान निकाल्नु पर्ने हो बा बी को हो, बा सँगै प्रयोग गर्नुपर्ने, यसलाई छाड्दिने। अब मिडियन चाहिँ हामीले कति दिएको छ 50। अब यो 50 कहाँनिर पर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ क्या। अब यो 50 चाहिँ कहाँ पर्छ भन्दाखेरि 50 चाहिँ यसो पर्छ नि त होइन, किनभने अब 40 50 60 भनेपछि त 50 त यहाँनिर पर्ने भयो हाम्रो होइन। 50 को लाइन त यहाँ भयो। त्यसो भएको हुनाले अब हामीले मिडियन चाहिँ 40 देखि 60 मा पर्छ। अब यहाँ पर्नु बित्तिकै यसको एफ भनेको 27 हुन्छ होइन, अनि ठ्याक्कै यसको सिएफ भनेको चाहिँ के हुन्छ, एक स्टेप माथिको पर्न आउँछ है, एक स्टेप माथिको पर्न आउँछ। त्यही कारणले हाम्रो मिडियनको निकाल्ने सूत्र एमडी बराबर एल प्लस एन बाई 2 माइनस सिएफ बाई एफ मल्टिप्लाई, यहाँ मैले आई लेखेको छु, आई अथवा एस यहाँनिर दुइटै हुन्छ है। अब म पनि यो यहाँनिर त कहिले आई लेख्छु कहिले एस लेख्छु, त्यसो हुनाले यहाँनिर तिमीले एस लेखे पनि हुन्छ आई लेखे हुन्छ, तर हाम्रो विशेष गरेर टेक्स्ट बुकमा चाहिँ यसमा हाम्रो एस छ। अनि मिडियन भनेको अब कति रहेछ त भन्दाखेरि 50 इक्वल टु एल भनेको कति रहेछ हाम्रो यहाँ 40 प्लस एन भनेको 100 का मुनि 2 माइनस अब हाम्रो सिएफ भनेको ए प्लस 14, अनि यसको हाम्रो एफ भनेको कति रहेछ 27 गुना। अब यसको क्लास डिफरेन्स चाहिँ कति छ 20 मा छ है, यसको क्लास डिफरेन्स चाहिँ 20 मा छ नि। अब धेरै छ हामी चाहिँ खालि त उमा गर्छौँ क्या, त्यो 10 मा गर्छौँ, अनि त्यहाँ 10 मा गरेर त 10 राखेर यो त गल्ती भएर आउँछ हेर ल। ओके, तिम्रो त के 42 मिलिरहेछ न त्यो आवाजहरू नि, अलिकति मिलाऊ है।
अब यसपछि हेर त अब अघिकै जस्तो सट्टै लाँदा पनि हुन्छ, लान्न भन्नु पनि पाइन्छ यो है। जस्तै तिमीले 50 देखि 40 घटायो, अब बाँकीलाई यिनै छोड्दा पनि पाइयो यो है त होइन। अब यिनै छोड्दा पनि पाइन्छ। जस्तो यहाँनिर मेरो यहाँनिर यो लस अनि यसलाई जस्तो भाग गरिदियो, यसलाई यो त अब भाग हुन्छ होइन। 100लाई 2ले भाग गर्दा 50 हुन्छ। अनि यति बेला लस निकाल्नु पर्दैन किनभने यो त भाग लागेको, अनि 50 हुन्छ। अनि यो माइनसले कोस खोल्दाखेरि -a अनि माइनस प्लस -14 भयो क्या। अघि चाहिँ किन लस निकाल्नु पर्यो भन्दाखेरि अघि चाहिँ भाग लागेन नि त। अब त यहाँ त भाग लागेन होइन। 229लाई 2ले भाग्दा पोइन्टमा आउँछ, अनि मैले यहाँ भाग गरिनँ, अनि त्यही कारण यहाँ त लस निकालेको होइन। तिमीले भागै गर्दा पनि त्यस्तो गल्ती त आउँदैन, तर पोइन्टमा किन निकाल्ने भनेर मात्रै यहाँ ननिकालेर त्यसो गरेको होइन। त्यस कारण यहाँ चाहिँ हामीले यसरी 50 भयो, अनि कोस खोल्दा यति आयो। अनि त्यसपछि मैले 20 का मुनि 27 छ, यसलाई यतै ल्याउँदा के हुन्छ 27 का मुनि 20 हुन्छ। त्यसले यसलाई भाग गर्यो भने कति आउने रहेछ 13.5 बराबर 36 माइनस ए, अनि माइनस एलाई यता प्लस ए, अनि यो 36बाट 13.5 घटाउँदाखेरि कति हुन्छ 22.5 हुन्छ। अब 22.5 भन्दा ठुलो चाहिँ कति हुन्छ हाम्रो 23 हुन्छ। यो अघि नै मैले गरिसकेँ। त्यहाँदेखि ए इज फ्रिक्वेन्सी एन्ड इट इज नेभर इन फ्र्याक्सन। त्यही कारण यो एक्जाममा आयो भने चाहिँ अलिकति कन्फ्युजन चाहिँ हुन्छ क्या। किन कन्फ्युजन हुन्छ भन्दाखेरि एफ प्रायः जसो पोइन्टमा आउनु हुँदैन, यहाँ सट्टै पोइन्टमा आएपछि अब यो क्वेसनै यस्तो हो वा आफूले गरेको चाहिँ गल्ती हो भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारण हामी के कन्फिडेन्स हुनुपर्छ भन्दाखेरि हिसाब गर्दाखेरि आँखा तलमाथि राख्नुपर्छ होइन, छिटो चेक गर्नुपर्छ र यो पोइन्टमा चाहिँ आउनु चाहिँ सक्छ है। यसरी पोइन्टमा आउनु चाहिँ सक्छ। अब नाउ पुट द भेल्यु अफ ए इन इक्वेसन 1। अब तिमीले यहाँ राख न a प्लस बी भनेको त 44 छ, अनि यहाँ त्यो राख्ने बित्तिकै b को मान चाहिँ 21 आयो। अब यसको त हामीलाई उत्तर निकाल्नु पर्ने छ है, अझै पनि मिन निकाल्नु पर्ने छ। अब तिमीले छुट्टै तालिका कोर्छौ भने चाहिँ अब यो सार्नु पर्यो, यिनै थप्नु पाइन्छ, यही तालिकामा थप्नु पनि पाइन्छ। अब हामी जम्मा यति मात्रै तालिका छ, अब तिमीले थप्नु पाउँछौ। के थप्नु मिनको लागि चाहिँ मिड भ्यालु चाहिन्छ। अब मिड भ्यालु चाहिने हुनाले एउटा कोलम चाहिँ तिमीले मिड भ्यालु गर, अनि एउटा कोलममा एफ अनि यहाँनिर एफएम। यसले चाहिँ अब डाइरेक्ट मेथड गर्ने क्या, किनभने यसमा चाहिँ अब हामी अरू मान निकाल्नु पर्दैन, यसलाई हामीले उन्न घटाइकन गर्नु पाइन्छ। अब तिमीले यहाँनिर घटायो भने पनि पाइन्छ नि फेरि, जस्तो डी बराबर होइन एक्स माइनस एम बाई एच गर्दा पनि हुन्छ। तर यो त अब डाइरेक्टली आउने भएको हुनाले मैले त्यो काम चाहिँ गरिनँ है, मैले त्यो काम चाहिँ मैले यो यहाँ गरिनँ। अब यहाँ त 0 देखि 20 यसको आधा 10, अब यसको आधा कति 60 30 हुन्छ, अनि यो भनेको 100 50 हुन्छ, यो भनेको जोड्दाखेरि 140 आधा 70, यो भनेको 180 90 भयो। अब यसको ए भनेको यो 14 छँदैछ हेर, ए को मान कति आएको छ 23 है, यो 27 छँदैछ, अनि बी को मान 21, अनि यो 15 छँदैछ। अनि त्यसपछि तिमीले गुणा गर्नु पर्यो क्या, यसलाई एफएम भनेर यसलाई गुणा गर्नु पर्यो नि त। 14.140, 23 र 30 गुणा गर्दाखेरि 690, अनि 50 र 27 गुणा गर्दाखेरि 1350, अनि 50 र 21लाई गुणा गर्दाखेरि 1470, 90 र 15लाई गुणा गर्दाखेरि 1350, र अन्तिममा यो जोड्दा 5000, यसको यो एफ जोड्दाखेरि 100 भयो। हामीले त मिन निकाल्नु पर्नेछ। अब यो दुईटा भयो त हाम्रो त उत्तर आइगयो नि यहाँ त। हेर त मिन एक्स बार भनेको सिग्मा एफएम बाई एन 5000 का मुनि 100 भाग गर्दाखेरि 50 है। अब हामीले चाहियो त उत्तर चाहियो। देयरफोर मिसिङ फ्रिक्वेन्सिज अफ 20 to 40 and 60 to 80 are 23 and 21 respectively and mean equal to 50। किनभने प्रायः सो क्वेसन चेक गर्ने मानिसले एन्सर नम्बर यो कतिको हो र यसको एन्सर कति आएको चाहिँ बढी महत्त्वपूर्ण मान्छ। मैले यो पटक भनिसकेको छु होइन। मेथड विधि आफ्नो हुन्छ, धेरै तरिकाले प्रयोग गर्न सकिन्छ। के छ यो त अब कलेजमा त गरिसकेको होला नि सबैले होइन। कस्तो लागेको थियो, अप्ठ्यारो सजिलो के थियो? सजिलै भएको थियो होइन, कलेजमा गर्दाखेरि त्यस्तो अप्ठ्यारो त भएको थिएन हामीलाई। ओके ल अब त्यसपछि यहाँ हामीले यसरी गऱ्यौँ है। ल यस्तो तरिकाले यसलाई हामीले गर्ने काम भयो।
यो प्रायः चाहिँ जोइन गरेर सोध्छ क्या, यो धेरै पहिला चाहिँ एकदम सोधेको प्रश्न पनि हो होइन। अब मैले त्यसपछि जम्मा म यहाँ तिमीलाई 3टा गराइदिन्छु, एउटा मिडियनबाट गर्छु, एउटा मिनबाट गर्छु र अर्को चाहिँ मोडबाट गर्छु। यो आयो भने यो 3टा मध्येमा एउटै नै आउने हुन्छ। आयो भने कि त मिडियनबाट आउँछ, कि त मोड, कि त मिन। तर अब हाम्रो किताबमा सबै किताबमा चाहिँ एउटै खालको दिएको छैन, प्रायः जसो मिनको माथि मिडियनको माथि दिएको छ क्या। अब यहाँ हेर्नु है त फेरि अर्को, द फलोइङ टेबल गिभ्स द डिस्ट्रिब्युसन 100 फ्यामिलीज अकर्डिङ टु दियर एक्सपेन्डिचर भने यो त केही भएन। अब फाइन्ड द भ्यालुज अफ अल अफ ए एन्ड बी इफ मोड इज 24। अब मिडियन दिएन, तिमीले मोडको मान दियो, एन्ड फाइन्ड द मिन अफ अल 100 फ्यामिलीज। अब यो मिन निकाल्नु त ठुलो कुरा भएन, पहिला सुरुमा हामीले ए र बी को मान निकाल्नु पर्यो। तर अहिले हामीले मिडियन भन्ने मान दिएको छैन, अहिले के दिएको छ, हामीलाई मोड दिएको छ क्या, मोड भन्ने मान दिएको छ। अब मोडको लागि स्पेसियल टेबल चाहिँदैन है, यसलाई त्यस्तो खालको स्पेसियल टेबल चाहिँदैन। त्यसलाई हाम्रो खालि हाइएस्ट फ्रिक्वेन्सी भन्छ, त्योबाट निस्किन्छ। अब यहाँ त ए र बी को मान थाहा छैन है। अब के गरौँ, एक्सपेन्डिचर भनेको खर्च, टक्कै यो खर्चले यसरी राखिदिउँ यहाँ होइन। अब यहाँ हेरौँ, यसको यहाँ एफ भनेको यस्तो राखिदिउँ, यो 14 छ, क्वेसनले नै ए भनेको छ, यो ए भइहाल्यो, यो 27 भइहाल्यो, अनि त्यसपछि यो बी भइहाल्यो, र यो चाहिँ कति भयो, 15 भयो है। अब यसको एन तिमीले जोड्यौ भने चाहिँ के गर्नुपर्छ, ए प्लस बी प्लस अनि यो 14, 27 र 15 जोड्दा 56। यसको लागि सिएफ पनि चाहिँदैन, मिड भ्यालु केही पनि चाहिँदैन, किनभने तिमीले यहाँ मोड भन्ने क्वेसन दिएको छ है, मोड भन्ने दिएको छ। अब मात्र तिमीले के थाहा पाउनु पर्यो, यो 24 कहाँ पर्छ भनेदेखि 24 त कहाँ पर्ने भयो भन्दाखेरि 24 त कहाँ पर्ने भयो, 20 देखि 30 मा पर्ने भयो होइन। यो 24 भने त 20 देखि 30 मा पर्ने भयो। अब यो मिडियन हो भने चाहिँ यो 20 एल हुन्थ्यो, यो एफ हुन्थ्यो, यो 15 सिएफ हुन्थ्यो, तर यो त मोडको कुरा छ होइन। अब हामी के गर्छौँ त भन्दाखेरि यस पछाडि यो पछाडिको अहिले हामी केही गर्दैनौँ है, खालि यो टेबल मात्रै हेर्छौँ। अब यो मोड भनेको हुनाले नि हाम्रो उत्तर 20 देखि 30 मा पर्छ, त्यसकारण यो F1 हुन्छ। जहाँ उत्तर पर्छ यो F1, त्योभन्दा ठिक अगाडिको F0 अनि यता चाहिँ के हुन्छ, F2। यस्तो हुन्छ नि, F0 F1 F2। हाम्रो उत्तर जहाँनिर पर्छ त्यो जहिले पनि F1, अगाडिको F0, अब चाहिँ F2। अब n को मान 100 भनेको त यसले भनेकै छ, 100 फ्यामिलीज भनेको हो नि त। f को मान हामीसँग 100 छ है। अब n बराबर यहाँबाट लियौँ, हेर्दा यहाँबाट लियौँ त, n बराबर a प्लस b प्लस 56। अब n भनेको 100 होइन। अब 100 बाट 56 घटेपछि a प्लस b बराबर 44 है। अब यो भरे a प्लस b सँगै प्रयोग पनि गर्नु पर्ने हुन्छ, छुट्टै छुट्टै मान निकाल्नु पनि पर्ने हुन्छ, त्यो चाहिँ अब भरे कसरी हुन्छ। अब मोडको मान हामीसँग 24 छ। अब मोड चाहिँ कहाँ पर्छ भन्दाखेरि 20 देखि 30 मा पर्छ होइन। अब मोड निकाल्ने सूत्र के छ, मोड बराबर l प्लस डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 मल्टिप्लाई s। अब यो कुनै सरले चाहिँ कसरी कुनै सरले यो अर्को खालको पनि सूत्र चाहिँ प्रयोग गर्ने हुन्छ होइन। जस्तो त्यो सूत्र चाहिँ कस्तो भन्दाखेरि जस्तै यस्तो होइन, जस्तो यो 2f1 यस्तो खालको सूत्र पनि प्रयोग गर्छ क्या, 2f1 माइनस f0 माइनस f2 पनि हुन्छ। हजुर होइन, यो त यसरी आउँछ। त्यो चाहिँ सूत्र कसरी आएको भने नि, तिमीले जस्तै यो डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 मल्टिप्लाई एस आयो भने यो डेल्टा 1 यो चाहिँ सूत्र गर्न सजिलो चाहिँ के गर्नुहुन्छ, डेल्टा 1 भनेको चाहिँ नि f1 माइनस f0 गर्नुपर्छ होइन। अनि डेल्टा 2 को सूत्र चाहिँ कस्तो हुन्छ भने f1 अनि f1 माइनस f2, यो चाहिँ यसरी हो होइन। यो चाहिँ कसरी, अनि तिमीले यति बुझ्यो भने त भइहाल्यो। अनि यो चाहिँ के गरेको हुन्छ भन्दाखेरि यस्तो गरेको हुनाले त्यस्तो आएको क्या, यो डेल्टा 1 प्लस डेल्टा 2 होइन। तर यो त्यो चाहिँ सूत्र अप्ठ्यारो हो नि त। डेल्टा 1 भनेको हेर त के हुन्छ भने नि f1 माइनस f0 अनि डेल्टा 2 भनेको चाहिँ के हुन्छ, f1 माइनस f2 हुन्छ होइन। अब यो यस्तो भएपछि यस्तो हुन्छ क्या,
यो पनि F1 हो, यो पनि F1 हो, जोड्दाखेरि के हुन्छ 2F1 हुन्छ क्या, अनि माइनस अनि यो चाहिँ F0 अनि माइनस F2 हुन्छ क्या। यो चाहिँ अब कन्ट गर्न गाह्रो हो क्या, यो चाहिँ कन्ट गर्न त गाह्रो हुन्छ क्या, त्यस कारण सट्टै शुद्ध चाहिँ यो चाहिँ कन्ट गर्नुपर्छ क्या। डेल्टा 1 भनेको चाहिँ F1 माइनस F0, डेल्टा 2 भनेको चाहिँ F1 माइनस F2 कन्ट गरेपछि त्यो सरले प्रयोग गर्नुभएको पनि हुन्छ, यसले पनि हुन्छ। तर यो 2F1 माइनस F0 माइनस F2 भने यो चाहिँ बिर्सिहालिन्छ, तर यो चाहिँ स्थायी बस्यो। डेल्टा 1 भनेको जहिले पनि F1 माइनस F0, डेल्टा 1 भनेको F1 माइनस F0, डेल्टा 2 भनेको चाहिँ F1 माइनस F2, यो चाहिँ बिर्सिँदैन। अनि सट्टै मान राख्यो है, यो मान राख्यो। अनि यसको चाहिँ डेल्टा 1 भनेको हाम्रो यहाँ माथि छ नि त हैन, यो 0 भनेको A रहेछ, 2 भनेको B, यो भनेको 27 भनेपछि 27 माइनस A, हरमा पनि 27 माइनस A प्लस 27 माइनस B गर्यो, अनि यसले सट्टै घटाइदियो हैन। यसो घटाएपछि अब 27 माइनस A, हरमा हेर त 27 27 जोड्दाखेरि 54 हुन्छ। अब यहाँ त माइनस A छ अनि माइनस B छ, त्यसले माइनस सट्टै कमन निकाल्यो भने त यो त A प्लस B हुन आउँछ, यसरी A प्लस B हुन आउँछ है। अब त्यसपछि 4 बराबर 27 माइनस A 54। अब हेर त A प्लस B को मान यहाँ कति आएको छ त, A प्लस B भनेको त 44 हो, त्यही कारण यो A प्लस B को ठाउँमा तिमीले सिधै 44 लेख्न पाउँछौ क्या। यो A प्लस B को ठाउँमा 44 लेख्न पाइयो हैन। भनेपछि अब गुणा 10 भइहाल्यो, अनि त्यसपछि 27 माइनस A मुनि 10 भयो। यसलाई अब तिमीले यो 10 काट्दा पनि पाइन्छ, यो पाइयो, मैले 10 काट्दिएँ। 4 बराबर 27 माइनस A बराबर 27 माइनस 4, A को मान 23 आयो। अब समीकरण नम्बर 1 बाट A प्लस B बराबर 44, अनि त्यसपछि B को मान 21, A को मान 23, B को मान 21। अब चाहियो हामीलाई मिन। अब मिन जोड्यो क्या, क्वेसनले अब जोड्यो। अब मिन चाहिन्छ हाम्रो त मध्यमान चाहिन्छ, फेरि यसको मिड भ्यालु निकाल्यो। यो मिड भ्यालुमा तिमीले x राखेर पनि गर्न पाउँछौ, a पनि राख्नु पाइन्छ। यसको मिड भ्यालु 5, अब यसको मिड भ्यालु 15, यो 25, यो 35, यो 45। अब यसको f को मान राख्दा यो 14, a को मान कति आएको छ भने त यहाँ a को मान त आइसक्यो हेर हैन। अब यो मान राख्छ, a को मान 23 हैन। अब हामीले फेरि a को मान 23 राख्नु पर्यो, अनि यो 27 भइगयो, b को मान 21, 15 को 15 राखेर यो तिमीले जोड्यौ भने फेरि ठ्याक्कै यो 100 आउँछ। अनि तिमीले यो अब यो a भइसक्यो, यसलाई गुणा गर्नु पर्यो। 14 25 70, 15 र 23 गुणा गर्यो हैन। यसै गुणा गर्दै गएपछि यो मान आयो, यसलाई जोड्दाखेरि 2500, यसको n कति भयो 100 भयो। अनि त्यस पछाडि यसलाई तिमीले भाग गर्यो भने चाहिँ कति आउँछ, अब यो 25 आयो। र यस्तो प्रकारले एन्सर लेख्दाखेरि चाहिँ a को मान 23, b को मान 21, हामीले a र b के हो भने खुलाउनु परेन, क्वेसनले भनेकै छ कि फाइन्ड द भ्यालु अफ a एन्ड b भनेको छ, र यसको मिन भनेको चाहिँ हाम्रो कति हो 25 हो। अब कतिपय सरहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यसलाई सार्नुहुन्छ क्या। कतिपय सरहरूले चाहिँ यो टेबललाई फेरि सार्नु लगाउनुहुन्छ, जस्तो अब सबै त होइन, कसैले यति पछाडिको मात्रै पनि सार्नुहुन्छ हैन, यतिलाई मात्रै सारा पनि गर्नु पाइन्छ मुनि, अथवा यिनै गर्दा पनि हुन्छ। यो आफूले कन्फ्युज हुनु भएन, यो तिमीले जसरी पनि गर्नु पाउँछौ। यो चाहिँ यस्तो प्रकारले गर्ने हो है। ल मैले आज तिमीलाई 3टा पढाएँ। अब म बाँकी अब भोलि म फेरि उबाट पढाउँछु, भोलि चाहिँ मिनबाट म पढाउँछु। अनि यो मिडियन, मोड र मिनबाट पढेपछि चाहिँ अनि यो जसरी घुमाएर आए पनि यो चाहिँ सकिन्छ। मैले आज यति नै मैले पढाएँ, अझै टाइम भयो भने अब यो अर्को पढाउने भ्याइँदैन। भोलिको हाम्रो टाइम 3 बजी हुनेछ है, 3 बजी पढ्छौँ र भोलि हामी चाहिँ युनिट 5 पनि स्टार्ट गर्छौँ, अनि हामी भोलि 5 बजीबाट पनि क्लास चाहिँ हुन्छ।